दर्शकबिन तपाईहरुलाई स्वागत गर्न चाहन्छौं। राप्ती दर्पण टेलिभिजनको चिनारी कार्यक्रममा छौं। हामी आइपुगेका छौं नेपाल टेलिकम दूरसञ्चार कार्यालय तुलसीपुरमा र अहिले हाम्रो माझमा हुनुहुन्छ यस कार्यालयका प्रमुख हरिप्रसाद खनाल सर। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार सर, अहिले विशेष गरी हाम्रो कार्यालय त्यसै गरी तपाईहरु के काममा व्यस्त हुनुहुन्छ भनिदिनुस् न। अहिले चाहिँ हाम्रो यो आर्थिक वर्ष सुरु भएदेखि मेन काम भनेको यो जुन पुरानो कपर नेटवर्क छ नि हाम्रो ल्यान्डलाइनको त्यसलाई चाहिँ विस्थापित गर्ने क्रममा छौं र त्यसको सट्टामा चाहिँ हामीले फाइबर एफटीटीएच फाइबर मार्फत टेलिफोन, इन्टरनेट र टिभी एउटै सेटबाट तीनटा ट्रिपल प्ले सर्भिस सञ्चालन गर्ने तीव्र तयारीमा छौं। अब भनिहाल्नुभयो सरले, अब टिभी नेट प्लस तपाईको फोन एकै साथमा लग्ने यो धेरै अगाडिदेखि हामीले सुन्दै आयौं, तर यो प्रभावशाली ढंगले अगाडि बढिरहेको अवस्था छैन सर। धेरै अगाडि पनि सुनेका थियौं। अब कस्तो रहन्छ सर? यो चाहिँ पूर्ण रूपले सफल हुन्छ कि हुँदैन, के छ? हैन, हुन्छ। अहिले पनि अब म आउँदाखेरि यहाँ तपाईको एउटा मात्र एफडीसी थियो, भर्खर काम सुरु भएको थियो हैन। अहिले चाहिँ हाम्रो तपाईको तुलसीपुरमै 7-8 वटा एफडीसी रनिङमा छ। एफडीसी भनेको एउटाको क्षमता 512 को हुन्छ। 512 इन्टु 7-8 त्यो हिसाबले तुलसीपुरमा, त्यस्तै गरी घोराईमा, लमैमा अलिकति पछाडी छ। त्यहाँको जुन बाटो बन्ने यताउताको जुन डिस्टर्बेन्सले गर्दाखेरि चाहिँ अलिकति त्यहाँको काम हुन सकेको छैन। अनि प्युठान हाम्रो कम्प्लिट रूपमा स्वाप भइसक्यो। म आइसके पछाडि प्युठानमा कपर नेटवर्क छैन, सबै फाइबरमा गइसक्यो। बिजुवारमा पनि तल तपाईको 3-4 वटा एफडीसी तयार भइसकेको छ। अनि अहिले रोल्पामा हामीले सुरु गर्दैछौँ, भर्खरबाट सुरु हुँदैछ। त्यसले गर्दाखेरि काम व्यापक रूपमा अगाडि बढेको छ। सर, तपाईहरुको कार्यालय का माताहतमा रहेका कुन कार्यालयहरू कुन जिल्लामा छन् भनिदिनुस् न। हाम्रो चाहिँ जस्तै तुलसीपुर अन्तर्गत रहेको घोराई, लमई, प्युठान, बिजुवार, रोल्पा अनि रुकुम पूर्व, यतिवटा कार्यालयहरू चाहिँ हाम्रो तुलसीपुरको मातहतमा। सर, गएको आर्थिक वर्ष 2077-78 मा यस कार्यालयबाट भएका अथवा तपाईहरुले गरेका राम्रा कामहरू के हुन्छ जस्तो लाग्छ हजुरलाई? यो भन्दा अगाडि हामीले सबभन्दा इम्पोर्टेन्ट काम भनेको चाहिँ तपाईको जुन हाम्रो लमईदेखि यताको टावरहरू छ नि, त्यसमा हाम्रो सिंगल लिंक थियो क्या, जस्तै ब्याकबोन लिंक भन्छ, त्यो भनेको एडीएसएस लिंक मात्रै थियो। त्यो के हिसाबले त्यसमा डिस्टर्बेन्स आयो भने सम्पूर्ण जुन 60-70 वटा टावरहरू छ त्यो डिस्टर्ब हुन्थ्यो लमईदेखि यताको। तर हामीले के गर्यौं भन्दाखेरि एटलिस्ट घोराईदेखि उतापट्टिको जुन अप्टिकल फाइबर छ नि, युजी भन्छ त्यसलाई चाहिँ त्यो पहिल्यैदेखि अलपत्र अवस्थामा परिरहेको थियो, त्यसलाई मर्मत सम्भार गरिवरी त्यसलाई सञ्चालनमा ल्यायौं। त्यो भइसके पछाडि घोराईदेखि उतातिरको जुन टावरहरू छ, बाइचान्स एउटा लिंक गयो भने अर्को लिंकबाट सञ्चालन हुन्छ। टावर, एफटीटीएच, ल्यान्डलाइन सम्पूर्ण सेवाहरू घोराईभन्दा उताको र एउटा त्यो काम गरियो। र अर्को चाहिँ हाम्रो एफटीटीएच को काम व्यापक रूपमा गर्यौं हामीले। प्युठान अघि मैले भनिहालेँ, प्युठानलाई कम्प्लिट रूपमा स्वाप गर्यौं हैन। पुरानो जुन कपर नेटवर्क छ त्यसलाई फाइबरले स्वाप गर्यौं। यहाँ पनि भर्खर सुरुवात भएको थियो, एउटा मात्रै एफडीसी थियो। अहिले 7-8 वटा रनिङ छन्, 2टा चाहिँ काम भइरहेछ अहिले। र हाम्रो घोराईमा पनि त्यही अवस्था हो, सेम यहाँ जस्तै हो, 2टामा काम भइरहेछ। र 15 वटाको हामीले ठेक्का दिइसकेका छौं गर्नलाई। त्यो मध्ये 2-4 वटा अहिले भइरहेछ, बाँकी 11 वटा छिट्टै 2-3 महिनाभित्रमा हुन्छ। भनेको मतलब गएको आर्थिक वर्षमा एउटा त्यो काम भयो र अर्को 4G को व्यापक रूपमा विस्तार भयो। 4G जुन को टावरहरू छ हाम्रो राप्ती अञ्चलमा धेरै ठाउँमा विस्तार भयो। विस्तार त भयो सर 4G को, तर 4G चाहिँ राम्रोसँग चल्दैन भन्ने कुरा पनि कता छ नि सर। किन यस्तो भइरहेको? हैन, 4G यस्तो छ। 4G मान्छेहरुलाई कस्तो छ भन्दाखेरि हाम्रो 4G 2टा ब्यान्ड छ, एउटा 800 मेगाहर्ज को, एउटा 1800 मेगाहर्ज को। र सहर बजारतिर त हाम्रो 800 मेगाहर्ज 1800 मेगाहर्ज को दुईटै ब्यान्डमा टावर सञ्चालन भइरहेछ। कुनै ठाउँमा चाहिँ हाम्रो 800 मेगाहर्ज को मात्रै ब्यान्ड छ। त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि सबै मोबाइल सेटहरूले तपाईको स्मार्टफोनहरूले 800 ब्यान्ड सपोर्ट नगर्ने हुन्छ। त्यस्तो केस भयो भने चाहिँ 4G भए पनि नचलेको भन्ने हुन्छ हैन। तर अहिले त धेरै फोनहरू स्मार्टफोनहरूबाट 800 मेगाहर्ज को फ्रिक्वेन्सी सपोर्ट गर्ने खालको सेटहरू पनि भित्रिरहेछ। त्यसले गर्दाखेरि त्यो दुविधा छ जस्तो लाग्दैन मलाई। र कुनै ठाउँमा जहाँ 800 मेगाहर्ज को 4G मात्रै छ
त्यहाँ चाहिँ तपाईँको भोइस कल नहुने समस्या हुनसक्छ, भोइस सपोर्ट नगर्ने, जुन हाम्रो सिम्पल सेटहरूले चाहिँ भोइस मात्रैबाट मात्रै कुरा गर्नुपर्ने हुन्छ। त्यस्तो ठाउँमा पनि हामीले 4G मात्रै भएको ठाउँमा भर्खर सुरुवात गरेका छौँ 2G पनि राख्ने। जस्तै यहाँ हाम्रो उरहरी, दुरुवा, हेकुली, धर्ना, उताको गोबरडिया, लमैतिरको धेरै साइटहरू लगभग 700 चान्चुन साइटहरूमा चाहिँ जहाँ 4G मात्रै छ त्यहाँ चाहिँ 2G पनि राख्ने तीव्र रूपमा अगाडि बढिरहेछ काम अहिले। सर अब नाकाहरूतिर दाङ जिल्लामा त देउखुरीतिर नाकाहरू पनि छन् सर होइन, नेपाल इन्डिया जोड्ने नाकाहरू, त्यहाँ धेरै समस्या चाहिँ छ भन्ने कुरा हामीले सुनिरहेका छौँ। तर एनसेलले राम्रो कामहरू गर्यो, तर नेपाल टेलिकमले जति गर्नुपर्ने हो टावर सञ्चालन गरेन भन्ने कुरा पनि छ। के कति कामहरू गर्नु? होइन, हाम्रो त्यहाँ अलिकति समस्या बिचमा वनले पार्यो होइन। वनले गर्दा वनको उसले गर्दाखेरि चाहिँ राष्ट्रिय वनको थोरै उसले गर्दा इस्युले गर्दाखेरि हाम्रो थोरै पछाडि पर्या हो। अहिले त्यो पनि समाधान भइसकेको छ। अहिले हाम्रो जस्तै खाङ्रा नाका, देउराली डाँडा होइन, अनि त्यसपछि अर्को के नाका छ अहिले मैले ट्याक्कै नाम बिर्सेँ, 3 ठाउँमा अहिले लगभग टावरको अन्तिम चरणमा छ। सर एनसेलसित प्रतिस्पर्धा गर्नका लागि अथवा एनसेल भन्दा पनि सेवाहरू राम्रो दिन्छ नेपाल टेलिकमले भन्नका लागि के कस्ता कामहरू भएका छन् जस्तो लाग्छ हजुरलाई? होइन, सबभन्दा ठुलो कुरो त एनसेल र हाम्रोमा अब फरक हेर्दाखेरि हाम्रो भनेको सरकारी मातहतको कम्पनी, सेवाहरू र सुविधाहरू पक्कै पनि सस्तो छ हाम्रो सरकारीको हिसाबले, र कतिपय चिजहरू हाम्रो जुन सार्वजनिक खरिद ऐन होइन, नीति नियमहरू, यिनीहरूले गर्दा उसले जस्तो छिटो निर्णय गर्न सक्दैनौँ हामीले कुनै काम। त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो प्रमुख समस्या चुनौतीको रूपमा छ। बाँकी सेवा प्रवाह अनि त्यसपछि मर्मत सम्भार, क्वालिटी, गुणस्तरको हिसाबमा जस्तै एनटिएले निकालेको त्यो प्रतिवेदन हेर्न सक्नुहुन्छ तपाईँले। धेरै केसमा हामी नै अगाडि छौँ एनसेलभन्दा। सर तपाईँका मातहतमा रहेका विभिन्न कार्यालयहरू छन्, त्यो कार्यालयमा कामहरू राम्रोसित भएको छ कि छैन भनेर तपाईँले बेला बेलामा अनुगमनका कुराहरू, उहाँहरूलाई तपाईँहरूले दिने निर्देशनहरू, बेला बेलामा बोलाएर मिटिङहरू, छलफलहरू पनि भएको अवस्था के हो सर? छ। बिचमा चाहिँ कोभिडले हामीलाई डिस्टर्ब गर्यो। कोभिडले डिस्टर्ब गरे पनि हामीले अनलाइनबाट, जुमबाट अथवा गुगल मिटबाट यसबाट नियमित रूपमा छलफल हाम्रो अन्तर्गत कार्यालयहरूसित क्लोजमा रहेर मिटिङहरू गर्ने गरिरहेछौँ। सर कुनै पनि खरिद सामानहरू खरिद गर्नुपर्दा, अब केही खर्चहरू गर्नुपर्दा के कस्तो व्यवस्था छ सर यहाँ? जस्तै सामानहरू खरिद हाम्रो यो लेखा कार्यालय हो होइन, लेखा कार्यालयको एउटा सीमित बजेट हुन्छ। त्यो बजेटको दायराभित्र विभिन्न शीर्षकहरूमा जुन बजेट एलोकेट गरेको हुन्छ त्यसैको मातहतमा रहेर हामीले सानो एमाउन्टमा ठुल्ठुला आयोजनाहरू हामीबाट हुँदैनन्, त्यो चाहिँ हाम्रो प्रोजेक्ट अफिसरले ह्यान्डल गर्छ। अथवा त्योभन्दा अरू ठुला स्केलका आयोजनाहरू छन् भने हाम्रो क्षेत्रीय निर्देशनालय छ भैरवा, उसले गर्छ। हामीले सानो सानो खरिदहरू, सानो सानो मर्मत सम्हारका कामहरू, त्यसको लागि चाहिँ बजेटहरू एलोकेट गरे हुन्छ। त्यसैको मातहतभित्र रहेर हामीले काम गर्छौँ, खरिद गर्छौँ। सर हामीले सुनेको गुनासो अथवा जनताहरूले तपाईँहरूलाई लगाएको आरोप के पनि हो भने तपाईँका मातहतका कार्यालयहरू, त्यसै गरी तपाईँहरूका कार्यालयका कर्मचारीहरू, फिल्डमा हिँड्ने कर्मचारीहरूले कहिलेकाहीँ केही बिग्रियो, केही मर्मत सम्हार गरिदिन जानु पर्यो भनेपछि पैसा माग्नुहुन्छ के भनेर तपाईँको एक्स्ट्रा तपाईँको चाहिँ हामीलाई काम बढी भयो, अलिकति हामीलाई चाहिँ केही पैसा दिनुहोस् न भन्ने कुराहरू पनि कता कता सुन्छौँ। यो त्यस्तो अहिलेसम्म मैले सुनेको छैन। मैले कता कताबाट इन्डाइरेक्टली त सुने, तर त्यो कोही छ प्रमाणसहित ल्याउँछ भने उसलाई तुरुन्तै कारबाही गर्छौँ हामी। जस्तै ग्राहकहरूबाट पैसा असुलेर होइन मर्मत सम्हारमा जाने कुनै पनि कर्मचारी कतै छ भने प्रमाणसहित ल्यायो भने उसलाई तुरुन्त हामी एक्सन लिन्छौँ। अब नेट सम्प्रदायहरू, अब नेट प्रदान गर्ने अब होल्डिङ, सुबिसु होइन सर, त्यसै गरी ब्रोडलिङ लगायत धेरै नेपालमा हुनुहुन्छ होइन सर। अब तपाईँहरूले पनि अब नेट दिइरहेको अवस्था पनि छ, नेपाल टेलिकमले पनि स्लो छ भन्ने कुरा छ कि सर। स्लो किन भइरहेछ? फास्ट गराउनको लागि सकिन्न, केही व्यवस्था छैन के? होइन, यस्तो छ, स्लो भन्दा पनि जस्तै हाम्रो कपर पुरानो जुन अघि मैले भने पुरानो प्रविधि कपर जुन तार छ एडिएसएल, यो चाहिँ अब समय बढ्दै जाँदाखेरि समयको अनुसार के हुन्छ भन्दाखेरि यो आफसे आफ यो टेक्नोलोजी फेज आउट हुने क्रममा रहन्छ। धेरै चिजहरू फ्याक्टरहरूले गर्दाखेरि यो स्लो हुन जान्छ।
त्यो समस्या नै छ। त्यसले गर्दाखेरि नै हामीले यसलाई कम्प्लिट रूपमा फाइबरमा रूपान्तरण गर्ने हिसाबले अगाडि बढिरहेको तर छ। अन्य जस्तै तपाईँको नेट सम्प्रदायहरू भन्दा तपाईँहरूको सस्तो छ भन्ने कुरा आयो नि सर। यो यदि नेट मात्रै मैले लिएँ भनेपछि 800 समथिङमा पनि मन्थली पाउने, यस्तै 1 इयरको 8000 नै हुने। 8500मा हाम्रो 8 MBPS को प्याकेज छ। 8500 भयो भने वर्षभरिको तपाईँले तिर्नुभयो भने 8 MBPS को, 10500 मा 15 MBPS को, त्यसरी विभिन्न प्याकेजहरू छ। सर यस्तो चाहिँ सस्तो हुँदाहुँदै पनि अलिकति नजोड्ने अथवा नेपाल टेलिकम प्रति अलिकति विश्वास कम भएर हो? होइन त्यो होइन मान्नु। जस्तै अहिले रहेका टेलिकममा कति छन् सर हाम्रो चाहिँ सङ्ख्या? हामीलाई त यस्तो छ पुर्याउनै सकिरहेको छैन। जस्तै ग्राहकहरूले के भन्नुहुन्छ भने, अहिले त ग्राहकहरूकै प्रतिक्रिया सुन्ने हो। टेलिकमको जहाँ FTTH पुगेको छ त्यहाँ उसको प्याकेज ओल्ड लिङ्कको अथवा अरू जुन प्राइभेट ISPहरूको त्यो प्याकेज कम्प्लिट भए पछाडि उसको फालेर हाम्रो लिन आउने ग्राहकहरू 99.9% छन्। टेलिकमको FTTH अरूहरूको भन्दा बेस्ट छ, राम्रो छ अहिलेसम्म भन्नेहरू 99.9% ग्राहकहरू छन्। तपाईँले पनि बुझ्न सक्नुहुन्छ। सर अब तपाईँले सुरुमै भनिहाल्नु भयो आर्थिकका कुराहरू हामीले हेर्छौँ भनेर, होइन सर? अब आर्थिकको कुराहरू यहाँ अब महसुल काउन्टर पनि यहाँ देख्यौँ, होइन सर? अब अनलाइन थ्रुबाट पनि हामीले पेमेन्ट गर्ने सिस्टमहरू पनि छ सर, होइन? के छ सर तपाईँको चाहिँ यताबाट के चाहिँ कस्ता कुराहरूको महसुल लिइन्छ, त्यसै गरेर अनलाइनबाट हामीले कस्ता कुराहरूको अहिले चाहिँ अवस्थामा? होइन, अनलाइनबाट लगभग सबै गर्न सकिन्छ। तर अहिलेको हाम्रो जुन नेपाली समाज, होइन, टेक्नोलोजीसित फेस टु फेस भएर प्यारलली हिँड्न सक्ने खालको समाजको पर्सेन्टेज, होइन, एजुकेटेड मान्छेहरूको पर्सेन्टेज कम भएको हिसाबले अलिकति समय लाग्ला। तर हाम्रो फ्युचरमा जस्तै काउन्टरबाट जुन रकम सङ्कलन गर्ने, होइन, अनि त्यसपछि काउन्टरसम्मै ग्राहकहरू आउनुपर्ने समस्या चाहिँ अबको मलाई लाग्छ 1-2 तर मैले अब म हजुरलाई एउटा उदाहरण भन्न चाहे हरि सर, होइन, म यदि 100 रुपियाँ तिर्छु अनलाइनबाट भने मलाई 3 रुपियाँ क्यासब्याक आउँछ। तर म यहाँ आएर 100 रुपियाँ तिर्यो भने मलाई आउँदैन। यो दुविधा छ नि सर, यसलाई कसरी हेर्नु भएको तपाईँले? छुट त पाउनु पर्ने हो भन्ने हो कि कस्तो हो? त्यो पनि अब हामीले त्यसलाई परिमार्जन गर्न सक्दैनौँ। हामीले फिडब्याक, तपाईँहरूको फिडब्याक लिएर हामीले माथि चाहिँ त्यसलाई के अरे फरवार्ड गर्ने हो, होइन? अब त्यो चिज पनि हट्छ, बिस्तारै हट्छ, किनकि अब सम्पूर्ण चिज अनलाइनमा जान्छ, होइन? अब हेर्नु न 2-3 वर्ष अगाडिसम्म। तर अनलाइनको पनि एउटा बेफाइदा पनि छन् सर, कहिलेकाहीँ पैसा हालेपछि पैसा नगइदिने। त्यो त सिस्टममा अलिकति कमजोरी भएर हो। त्यस्तो चाहिँ सिस्टममा भएका अलिकति कमजोरीहरू, होइन, दुईटा सिस्टमहरूको बिचको कम्प्याटेबिलिटी, धेरै कुराहरू हुन्छन्, तिनीहरूलाई चाहिँ मिनिमाइज गर्दै लानुपर्ने हुन्छ। त्यो चाहिँ सिस्टमको चिज भयो, नत्र अनलाइनमा राखेपछि तुरुन्तै आउनुपर्ने हुन्छ। सर अब तपाईँहरूलाई लाग्ने आरोप अथवा तपाईँहरूप्रति जनताले के गुनासो गर्नुहुन्छ भने अब अलिकति करप्टेड नेपाल टेलिकमका कर्मचारीहरू अथवा आर्थिक चलखेल हुने एउटा ठाउँ पनि कार्यालय पनि हो भन्ने कुरा छ नि सर, होइन? किन यस्तो भन्नुहुन्छ जस्तो लाग्छ हजुरलाई? त्यस्तो खै मैले त त्यो सुनेको छैन, किनकि अहिलेको समाज अथवा अहिलेको हाम्रो सिस्टम सबै चिज के छ भन्दाखेरि टेक्नोलोजीले गर्दाखेरि ट्रान्सपारेन्ट हुँदै गइरहेछ। सबै चिज कम्प्युटराइज छ। पहिला पुरानो उसमा चाहिँ सबै म्यानुअल हुन्थ्यो, होइन? त्यसले गर्दाखेरि मान्छेको करप्सन गर्ने अथवा अरू चिजहरू ट्रान्सपारेन्ट हुँदैन थियो। अब अहिले त सम्पूर्ण चिज सिस्टमाइज भइसकेको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ झुटो हो। सर अब भविष्यमा यस्तो पनि अवस्था आउन सक्छ सर, जस्तै इन्डियामा धेरै त्यस्ता कम्पनीहरू छन् नि सर, होइन? एयरटेल लगायत तपाईँको भोडाफोन विभिन्न कम्पनी छन्, फ्री कल पैसै नलाग्ने पनि चाहिँ अवस्था चाहिँ देखिया छ नि सर इन्डिया लगायत विदेशका ठाउँमा। त्यस्तो हुनसक्छ सर? के हुनसक्छ अवश्य। किन भन्दाखेरि अहिलेभन्दा 2-4 वर्ष अगाडिको र अहिलेको सिनारियो हेर्नु, अब के छ भन्दाखेरि पहिला कलको धेरै पैसा लिन्थ्यो। हाम्रो सबै सेवा जुन थियो अथवा हाम्रो आम्दानीको स्रोत भनेको भोइसमा थियो। अहिले के भएको छ भन्दाखेरि डाटामा छ, इन्टरनेटमा छ। भनेको बिस्तारै तपाईँको रेट पनि एकदमै कम भइसकेको छ भोइसको। बिस्तारै डाटाको प्याकेज दिएर सर्टेन डाटा बापत यति भोइस फ्री भन्ने खालको पनि अहिले विभिन्न प्याकेजहरू आइरहेको छ। इन्डियातिर त सर मोबाइलमै 500 रुपियाँ समथिङ 400 रुपियाँको 1 महिनाको अनलिमिटेड तपाईँको नेट चलाउन मिल्ने
सिमबाट नै भन्ने पनि त्यो कम्पिटिसनले गर्दा यहाँ पनि आइहाल्छ। यहाँ त अब कहिलेसम्म होला, किनभने मान्छेहरू अलिकति समस्यामा भएको अवस्था पनि हो सर। अब जम्मा यति जिबी मात्रै किन्ने, यति पैसामा भन्ने पनि छ नि सर, होइन? त्यो अनलिमिटेड कहिले हुन्छ जस्तो लाग्छ हजुरलाई? अब अनलिमिटेड हुनलाई अब धेरै कुरा फ्याक्टरहरूले निर्धारण गर्छ, होइन? अब अहिले ठ्याक्कै मैले यहीले भन्न त भन्दैन, तर त्यो हुन्छ, हुनै पर्छ। के छ तपाईँहरूलाई अब माथिबाट मन्त्रालय विभाग अथवा तपाईँहरूसँग सम्बन्ध राख्ने विभिन्न निकायबाट हुने निर्देशनहरू तपाईँहरूलाई दिएको निर्देशन के रहन्छ बेला बेलामा? हाम्रो त त्यही हो, महत्त्वपूर्ण चिज भनेको गुणस्तर, सेवा प्रवाहमा चाहिँ एकदम चुस्त दुरुस्त, अनि सेवा चाहिँ गुणस्तरीय हुनु पर्यो, ग्राहकहरूले दुःख पाउनु भएन, होइन? र हाम्रो जति पनि सही इन्फर्मेसनहरू छ ग्राहक सामु पुग्नु पर्यो, राम्रो मार्केटिङ हुनु पर्यो। धेरै अगाडि त हामीले के पनि सुनेका थियौँ भने एनसिएलमा कता कता यो समस्या देखिएको थियो नि सर। अब सिमको बारेमा विवादहरू आएको थियो नि सर, कसको नाममा सिम भएर विभिन्न चाहिँ इलिगल एक्टिभिटिज गरे भन्ने कुराहरू आएको थियो नि सर। त्यसमा तपाईँहरू कतिको चनाखो हुनुहुन्छ? हामी एकदम चनाखो छौँ, एकदम चनाखो छौँ। हाम्रो जस्तै सिम चाहियो भनेपछि के डकुमेन्ट्सहरू लिएर दिइरहेको अवस्था अथवा के हो सर? होइन, हुँदैन। हाम्रो त नागरिकता फोटोकपी, होइन? अनि त्यसपछि फर्म सम्पूर्ण 3 पुस्ते विवरण भरिसके पछाडि अनि त्यो रुजु गरेर सबै चिज ट्याली गरिसके पछाडि मात्रै सिम दिन्छौँ। धरौटी सर छ नि सर, धेरै अगाडि ल्यान्डलाइन फोन जोड्दा धरौटी पनि राखेको अवस्था थियो नेपाल टेलिकमले, होइन सर? त्यो धरौटी फिर्ताको प्रोसेस अलिकति झन्झटिलो भनेर भन्ने कुरा आछ धेरैबाट, यो कतिको साँचो हो सर भनिदिनुहोस् न? त्यस्तो छैन। धरौटी भनेको अब त्यो जम्मा गरेको जुन छ, सेवा बन्द गर्यो भने त्यो फिर्ताको लागि। तर यहाँ तपाईँको अब फोन बन्द भए चाहिँ अब ल्यान्डलाइन नम्बर हाम्रो बन्द गरिदिनुहोस् भने बन्द गरिदिनु, तर धरौटीको बारेमा त्यति धेरै स्टाफहरूले कुराकानी नगरेको, जानकारी नगराएको पनि अवस्था छैन। त्यस्तो जस्तो टेलिफोन बन्द गर्नुभयो भने तुरुन्तै धरौटी फिर्ता उही दिनै हामीले फिर्ता गर्छौँ। आफूले भनेपछि मात्रै धरौटी दिने उहाँहरू, नत्र पनि आफू स्वतः स्फूर्त ल तपाईँको धरौटी यति छ यो फिर्ता हुन्छ भनेर भनेको अवस्था रहेन कि सर। त्यो धेरै ठाउँ देखियो हामीले। त्यस्तो भएको छ अथवा के छ हजुरलाई के जानकारी? होइन, त्यो त यस्तो हो, त्यो त आफू पनि चनाखो हुनु पर्यो। जस्तै तपाईँले धरौटी राख्नु भएको छ, होइन? सुरुमा धरौटी राख्नु भएको छ, सेवा बन्द गरे बापत मैले धरौटी पाउँछु भन्ने कुरा त ग्राहकहरू पनि अवेर हुनु पर्यो नि, होइन र? टेलिकमले अथवा तपाईँहरूको कार्यालयले जनताहरूलाई बेला बखतमा केही सन्देशमूलक जानकारीहरू पनि दिनुपर्छ सर, होइन? हाम्रो कार्यालयको सेवा सुविधा यो हो, विभिन्न अफरहरू पनि, अब दसैँ तिहार आउँदैछ, त्यस्तो अफरहरू चाहिँ त्यसै गरी विभिन्न सूचनामूलक सन्देशहरू चाहिँ कसरी प्रवाह गर्नुभएको अवस्था छ, के छ? जस्तै हाम्रो अब अहिलेको समय भनेको सबै अनलाइन मार्केटिङको समय हो, होइन? धेरै जसो मान्छेहरू जतिखेर पनि मोबाइलमै हुन्छन्। टेलिभिजन यी चिजहरू, पत्र पत्रिकाहरू अलि धेरै युवाहरूले त झन् हेर्दैनन्, होइन? त्यसले गर्दाखेरि अनलाइन मार्केटिङमा पनि हामीले अलिअलि काम गरिरहेछौँ। हाम्रो प्रचार अनलाइनबाट भइरहेको हुन्छ। र यतातिर यो दसैँ तिहारको उसमा चाहिँ हाम्रो यो चाहिँ सबै केन्द्रीय स्तरबाट हुन्छ। हाम्रो केन्द्रको सिसिओ छ, होइन? उसले चाहिँ प्याकेजहरू अनि विज्ञापनका सम्पूर्ण कन्टेन्टहरू उसले तयार गर्छ। त्यही अनुसारले हाम्रो अगाडि बढ्छ। सर, तपाईँहरूका कर्मचारीहरू जति हुनुपर्ने हो, कर्मचारी पदपूर्तिका कुराहरू के कम छ भन्ने कुरा सुन्छौँ सबै ठाउँमा। तपाईँको मातहतमा रहेका सबै कार्यालय, त्यसै गरी यस कार्यालयमा पनि कम भएको अवस्था हो अथवा के? होइन, केही न केही हिसाबमा त हाम्रो दरबन्दी अनुसार अलिकति ठ्याक्क मिलेको छैन। कति चाहिन्छ, अरू कति चाहिन्छ जस्तो लाग्छ हजुरलाई? यहाँ हाम्रो अन्तर्गत कार्यालयहरू यहाँलाई त लगभग अब 2-4 जना थप गऱ्यो भने पुग्छ। तर हाम्रो सानो सानो कार्यालयहरू छ नि, जस्तै रुकुम पूर्व अनि त्यसपछि रोल्पा, यतातिर चाहिँ कार्यालयमा लगभग तपाईँको 70% जति कर्मचारी छन्। 60% जति मानौँ न, 70 पनि होइन, बाँकी 40% कर्मचारीको अभावै छ। के छ, कहिलेसम्म पदपूर्ति होला के? हुन्छ तयारी गरिरहेछ हाम्रो केन्द्रबाट पनि। हाम्रो जुन सिएचआरओ छ उसले तयारी गरिरहेछ। सबै चिजलाई ब्यालेन्स गरेर अगाडि लैजाने हिसाबमा एकदमै गृह कार्य भइरहेछ। एनसिएलले त सर प्राइभेट कम्पनी पर्यो एनसिएल, होइन सर? अब सिमहरू त्यसै गरेर तपाईँको रिचार्ज कार्डहरू एकदमै व्यापक रूपमा, होइन सर, विभिन्न मार्केटिङको थ्रुबाट मान्छे खटाएर हुन्छ, सबैतिर चाहिँ गरिरहेको अवस्था छ नि सर, होइन? सकेसम्म धेरैभन्दा धेरै युजरहरू बनाउन्,
सिम युज गर्ने त्यसै गरी चाहिँ रिचार्जहरू चाहिँ युज गरौँ होइन भन्ने कुराहरू पनि छ नि सर त्यसको लागि कार्यालयले गरेका कामहरू अथवा के छ सर कस्तो हामीले पनि गरिरहेछौँ जस्तै बेला बेलामा जस्तै नयाँ टावरहरू थप्यौँ भने होइन नयाँ BTS टावर थपियो भने र हाम्रो यो ट्राफिक क्यालकुलेसन गरेर कुनै टावरहरूमा किन कम छ नि त ग्राहकहरू त्यहाँ एक्टिभ युजरहरू किन कम छन् त भने ती सम्पूर्ण चिज एनालाइसिस गरेर बेला बेलामा हामीले पनि सिमहरू वितरण गर्ने कार्यक्रमहरू तीव्र रूपमा गएको आर्थिक वर्षमा पनि गऱ्यौँ त्यो गरि नै रहेछौँ सर राजपुर गाउँपालिका हाम्रो दाङ जिल्लामा 10वटा पालिका होइन सर त्यसमा राजपुर गाउँपालिका विकट पनि छ राजपुर गाउँपालिकाको कार्यालय जहाँ गङ्दी छ त्यहाँ त नेपाल टेलिकमको फोनै लाग्दैन सर कसैको पनि नलागेको अवस्था त्यस्तो चाहिँ समस्या छ यसको बारेमा हजुरलाई जानकारी आइसकेको छैन के राजपुर भनेको देउराली डाँडा होइन सर देउखरीको राजपुर गाउँपालिका राजपुर देउखरी हजुर देउखरी राजपुर भनेको त्यही देउराली डाँडा खाङ्रा नाका त्यतै नाकातिर नै कि तपाईँको गाउँपालिकाको कार्यालयमै त्यस्तो समस्या चाहिँ छ सर त्यसको बारेमा हजुरलाई के कति जानकारी अथवा केही गुनासो आएको अवस्था हो कि होइन त्यस्तो मलाई यदि आयो भनेपछि त्यहाँ के गर्न सकिन्छ सर यदि फोन राम्रोसँग होइन हामीले गुनासो आएका धेरै ठाउँहरूमा हामीले एड्रेस गरेका छौँ होइन त्यहाँ गएर जस्तै फर्स्ट फेजमा त हामीले के गर्छौँ भने कुनै ठाउँमा फोन लागेन होइन अथवा फोन काटिरहने समस्या आयो भने सुरुमा हामीले अप्टिमाइज गर्छौँ भनेको एक्जिस्टिङ जुन टावरहरू छ भइरहेको टावरहरूलाई चाहिँ अप्टिमाइज गरेर त्यसैबाट त्यो एड्रेस भयो त्यो इस्यु सल्भ भयो भने चाहिँ त्यसरी गर्छौँ त्यो बाटो पनि हुन सकेन भने हामीले माथि हाम्रो प्लानिङ डिपार्टमेन्ट छ उसित समन्वय गरेर नयाँ टावरको लागि प्रपोज गर्छौँ अब सर तपाईँलाई थाहा छ हरिजी दसैँ तिहार नजिकै आइरहेछ काठमाडौँ लगायत धेरै ठाउँबाट मान्छेहरू फेरि दाङ भित्रिन्छन् जनसङ्ख्या त धेरै हुन्छ युजरहरू पनि धेरै हुन्छन् होइन सिम मोबाइल पनि बढी हुन्छ यति समस्या हुन्छ जुन वर्ष पनि भएको समस्या हो नि सर यसको लागि के गर्नुहुन्छ तपाईँहरूले फोन लाग्ने समस्याहरू त्यसै गरेर चाहिँ एकदमै अब धेरै युजर भइसकेपछि त अलिकति समस्या त अटोमेटिक आइहाल्छ सर यसको लागि के छ सर अब त्यसको लागि हामीले एक त हामीले गर्न सक्ने मेन फन्डामेन्टल चिज भनेको कुनै पनि टावरलाई डाउन हुन नदिने त्यो बेलामा किनकि अब अहिले कुनै एउटा टावर यहाँ नजिकैको डाउन छ भने तपाईँलाई अर्को टावरले सपोर्ट गरिरहेको हुन्छ होइन कम युजर भएको बेला त उसले लोड लिने भयो होइन त्यो केसमा चाहिँ हामीले सम्पूर्ण टावरहरूलाई हेल्दी राख्ने एउटा पनि डाउन हुन नदिने त्यो हुँदा बित्तिकै के भयो ठुलो जुन मास हुन्छ त्यसलाई चाहिँ टक्क सबैले लोड ब्यालेन्स गर्ने भए फन्डामेन्टल त्यसमा ध्यान दिन्छौँ अर्को चाहिँ सम्पूर्ण जुन टावरहरू छ तिनीहरूको जुन क्यापासिटी छ त्यसलाई अप्टिमाइज गर्छौँ जतिसम्म हामीले अप्टिमाइज गर्न सक्छौँ त्यहाँसम्म गर्छौँ अब नयाँ तुरुन्तै दसैँको तिहारको लागि भनेर टावर थप्ने अनि त्यसपछि हटाउने भन्ने त हुँदैन होइन त्यो हिसाबले गर्दाखेरि अब धेरै हदसम्म तपाईँको कुनै पनि टावरलाई चाहिँ डाउन राखेनौँ होइन त्यो बेला अलिकति चनाखो भएर डाउन राखेनौँ भने त्यसले धेरै हदसम्म लोड सेयर गर्छ सर एउटा जिज्ञासाको कुरा पनि हजुरलाई म राखेँ एनसेल प्राइभेट कम्पनी हो अब एनसेल विरुद्ध पनि धेरै कुराहरू उठिरहेको छ देशव्यापी रूपमा होइन सर एनसेललाई बन्द गर्नुपर्छ एनसेलले अब धेरै तपाईँको चाहिँ रासो छली गरेको छ भन्ने पनि कुरा आइरहेछ यदि एनसेल सपोज भन्नुहोस् यदि एनसेल कम्पनी टुटिहाल्यो अथवा एनसेल तपाईँको चाहिँ नेपालबाट ब्यान भयो भनेपछि नेपाल टेलिकमले मात्रै धान्न सक्छ हाम्रो युजरहरूलाई सबैलाई नेपालका युजरहरूलाई धान्न सक्छ होइन सहितका युजरहरू त्यस्तो नहोला किनकि कम्पिटिसन भएको राम्रो हो जति कम्पिटिसन हुन्छ त्यसले गर्दाखेरि दुइटैलाई फाइदा हुन्छ ग्राहकहरूलाई पनि त्यही हिसाबले फाइदा हुने हो भव्यतव्य यदि भयो भनेपछि सकिन्छ त भन्ने एउटा कुरा एउटा प्रश्न हजुरलाई म राखेँ होइन मार्केटको डिमान्ड अनुसार तपाईँको जस्तै नेपाल टेलिकमले धान्न नसक्ने भन्ने त होइन सक्छ किनकि अहिलेको हाम्रो जुन मार्केट सिनारियो छ मार्केटको जुन हाम्रो सेवाको जुन डिमान्ड छ त्यसलाई क्यालकुलेसन गर्दा अहिलेको सिनारियोमा धान्न नसक्ने भन्ने होइन सक्छ तर म भन्छु मेरो व्यक्तिगत विचार अनुसार चाहिँ कम्पिटिसन आवश्यक हुन्छ सर एनसेल भन्दा नेपाल टेलिकमका युजरहरू बढी छन् भन्ने बुझ्नुपर्छ हामीले ओभरअल हेर्दाखेरि त एनसेलको एउटा मात्रै सर्भिस हो तपाईँको होइन जस्तै एनसेलको चाहिँ जिएसएम सर्भिस अब त्यसमा 2G 3G 4G आयो हाम्रो धेरै छ सर्भिस जस्तै अहिले त सिडिएमए सर्भिस छ जुन त अब त्यो फेज आउट हुने क्रममा छ अनि पहिला वाइम्याक्स सर्भिस थियो त्यो पनि अहिले अब फेज आउटको क्रममा छ 2G 3G 4G सर्भिस भयो एफटिटिएस सर्भिस भयो ल्यान्डलाइन एफटिटिएस यो सर्भिस भयो लिज लाइनको सर्भिस छ अनि त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण ग्राहकहरूको सङ्ख्या जुन भोल्युम जोड्दाखेरि एनसेलको भन्दा बढी छ बेला बेलामा तपाईँहरूले कुन कुन कार्यालयहरूसँग समन्वय गर्नुपर्छ जस्तो लाग्छ सर हजुरलाई
साथ सहयोग लिनुपर्छ। हामीले सबै जस्तै नेपाल विद्युत प्राधिकरण ऊ बिना हामी अगाडि बढ्नै सक्दैनौँ होइन। अनि अरू सबै कार्यालयहरू, किनकि सबै सरकारी कार्यालयहरूको समन्वय बिना, एक अर्काको समन्वय बिना कुनै पनि कार्यालय अगाडि बढ्दैन। क्राइम पनि हुन्छ नि सर, अब यो फोनबाट नेटबाट पनि चाहिँ विभिन्न क्राइमहरू भएको अवस्थामा पनि पुलिसको प्रशासनको पनि कतिको सहयोग चाहिँ भएको छ हजुरहरूलाई, के छ? हुन्छ, यो त सबै पुलिसको, जस्तै क्राइमको सम्पूर्ण जिम्मेवारी हामी चाहिँ सेवा प्रदायक हो, हामीले सेवा मात्रै प्रोभाइड, गुणस्तरीय सेवा प्रदान गर्ने हो। क्राइमको डिटेक्सन सबै चिज गर्ने, कसैले माग्न आयो भनेपछि दिने चाहिँ छ सर? छैन, हामीले दिँदैनौँ। हाम्रो सबै उसले पुलिसले नै उसैले प्रोसेस सुरु गर्छ। नजिकको प्रहरी कार्यालयमा गएर हरायो अथवा तपाईँको मोबाइल हरायो होइन, अथवा केही अरू केही कोही हरायो, मान्छे हरायो, त्यो छ भने उनीहरूले नै, पुलिसले नै समन्वय गरेर उहाँहरूले नै अनि फाइन्ड आउट गर्नुहुन्छ। त उहाँहरूकै काम हो, तपाईँहरूले दिनु, हामीले गर्दैनौँ। यदि पुलिसबाट दिनुहोस् भनेर चाहिँ आयो भनेपछि दिने सम्भावना रहन्छ अथवा के हुन्छ? अनि पुलिसबाट लोकल्ली हामीले यहाँबाट एक त हामीसित एक्सेस पनि हुँदैन होइन, त्यसको उहाँहरूलाई सेन्ट्रलाइज हिसाबमै त्यो संयन्त्र बनेकै छ पहिले, उहाँहरूले नै सजिलोसँग एक्सेस गरेर होइन उहाँहरूलाई आवश्यक पर्ने सम्पूर्ण इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। पुलिस प्रशासन लगायत अन्य सुरक्षा निकायहरूमा त्यो ओके टोके कुराहरू विभिन्न छन् नि सर, उहाँहरूको पनि एउटा माध्यम छ नि, त्यसमा पनि तपाईँहरूको केही छ, कस्तो छ सर? त्यो पनि निरीक्षण अथवा त्यसमा पनि तपाईँहरूको छैन? उहाँहरूको छुट्टै हो, त्यो तपाईँहरूको छैन। अब राजनीतिक हस्तक्षेपका कुराहरू पनि आउँछन् सर बेला बेलामा होइन, तपाईँ त धेरै पनि भयो होला यहाँ बस्ती आएको, अब बेला बेलामा राजनीतिक हस्तक्षेपहरू अथवा राजनीतिक दलबाट भएका असहयोग अथवा सहयोगहरू के हुन्छ जस्तो लाग्छ हजुरलाई? अब राजनीति भनेको अब हामी चाहिँ जुन हामी म्यानेजमेन्टको लेभलमा छौँ होइन, हामीलाई डाइरेक्ट प्रभाव नपरे पनि इन्डाइरेक्ट प्रभाव त अब राजनीतिको प्रभाव जसलाई पनि परि नै हाल्छ होइन। अब देशको जुन नीति बनाउने निकाय छ अथवा नियम बनाउने निकाय छ, देश सञ्चालन गर्ने निकाय छ, त्यसको प्रभाव त अब सम्पूर्ण क्षेत्रमा पर्ने नै भयो होइन, किनकि त्यो भनेको जरो हो, फाउन्डेसन हो, त्यसले सबै चिज निर्धारण गर्छ। त्यो हिसाबमा तपाईँले सोधेको हो भने त प्रभाव अवश्य पर्ने भयो होइन। तर हामीले धेरै कार्यालयमा के पनि देखेका छौँ भने राजनीतिक पहुँच नभएका हाकिमहरू अथवा विभिन्न निजामती कर्मचारीहरूको छिटोभन्दा छिटो सरुवा भइहाल्ने होइन, काम गर्न चाहिँ सहज नहुने यस्तो वातावरण पनि छ कि सर? त्यस कारणले त्यस्तो छैन, हाम्रोमा छैन। हाम्रो एक त कम्पनी हो होइन, अब यहाँ जस्तै क्रियाशील ट्रेड युनियनहरू त छन्, तर त्यहाँ राजनीतिक हिसाबले होइन कुनै पूर्वाग्रह राखेर यो कर्मचारी यसको यो यसको भन्ने हिसाबले त्यो हिसाबको गरेको छैन टेलिकममा। आफ्नो एउटा प्रमुखको नाताले अब सम्पूर्ण आफ्ना मातात्मा रहेका सेवाग्राहीहरू, त्यसै गरी दाङ जिल्लावासी लगायत अन्य जिल्लावासीहरूलाई के भन्न चाहनुहुन्छ सर, भनिदिनुहोस् न। सम्पूर्ण जति पनि अहिले यो हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएको हाम्रो ग्राहक महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम आउने जुन विजयादशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल टेलिकम दूरसञ्चार कार्यालय तुलसीपुरको तर्फबाट तपाईँहरूमा जोस जागर उत्साह बढोस्, सबैमा सुख शान्ति छाओस् भन्ने कामना गर्दछु र आगामी दिनहरूमा तपाईँहरूलाई गुणस्तरीय सेवा, नेपाल टेलिकमले दिने जुन सेवाहरू छ त्यसमा गुणस्तरीयता अनि सर्वसुलभताको हिसाबमा हामीले सेवाहरू प्रदान गरि नै रहनेछौँ र तपाईँहरूसँग हातेमालो गर्दै हामी अगाडि बढ्नेछौँ र हाम्रो मूल मन्त्र भनेकै नेपाल टेलिकम राष्ट्रको सञ्चार, राष्ट्र निर्माण हाम्रो लक्ष्य। यसलाई चाहिँ तपाईँहरूको सहयोग र साथले साकार पार्नेछौँ। त्यसमा तपाईँहरूले पनि होस्टेमा हैसै गर्नुहुनेछ भन्ने मेरो विचार राख्दै तपाईँहरूमा बिदा हुन्छु। धन्यवाद।